घरबाट साथीको घरमा जान्छु भनेर हिँडेका बुबा श्याम बहादुर अचानक हराए। बुबा हराएपछि अनेक ठाउँ खोज्दै जाँदा शिक्षण अस्पतालको व्यवहारिसे शबकक्षमा बुबाको शब भेटियो। त्यही दिन थियो उनको जीवनको उद्देश्य भेटिएको। म जान्छु भन्नु भएको थियो, साथीकोमा गएर फर्किनु भएन, हामीले खोज्यौँ। त्यहाँ बुझ्दाखेरि चाहिँ नि उहाँ त आएर खाना खाएर हिँडिसक्नु भएको भन्नुभयो। त्यसपछि हामीले कहाँ हुनुहुन्छ त भनेर खोज्दै गयौँ। पछि हरिबाट बुझ्दाखेरि चाहिँ नि टिचिङ अस्पताल महाराजगञ्जमा व्यवहारिसे कोही छैन उसको भनेर त्यहाँ व्यवहारिसे लास गिरिएको छ भनेर भन्नुभयो। अनि त्यसपछिबाट मैले गुवाको लास सँगसँगै अरू लासहरू थिएँ। मेरो बाउलाई त मैले ल्याएर सद्गत गरेँ, तर ती सद्गत हुन नसकेका लासहरू पनि छन्। ती व्यक्तिहरूलाई चाहिँ कसरी भन्ने त, किनकि मेरो बाउ जत्तिकै एउटा नागरिक जत्तिकैको अधिकार मरिसकेपछिको अधिकार ती व्यक्तिहरूले पनि पाउनुपर्छ। लास सँगैसँगै अरू लासहरू थिए, 8-10 लासहरू। ओ यी को त भनेर मैले त्यो पालिकालाई सोधेको थिएँ। यी बाउ यिनीहरू त अब नगरपालिका आउँछ, कतै जान्छ, कहाँ खाल्दा छ, खाल्दामा कुदिन्छ, चिल्कोहरूले खान्छ, यी त अब यसको आत्माले शान्ति पाउँदैन। कमसे कम मान्छेहरू जन्मेपछि मर्छ, तर तेरो बाउको आत्माले चाहिँ अब शान्ति पाउँछ। बुढो मान्छे हुनुहुन्छ एकजना पालिलाई, अनि आत्माले शान्ति पाउँछ भन्ने खालको कुरा चाहिँ मलाई क्लिक गर्यो। तर उनीसँग दाह संस्कारलाई आवश्यक पैसा थिएन, यसले उनको चाहना पुरा हुन सकेन। यसअघि नै उनकी आमा स्वर्गारोहण भइसकेकी थिइन्। आमा बुबाबाट टाढिनुको पीडाले उनी दुर्व्यसनीमा फस्दै गए। उनी करिब 11 लागु पदार्थ दुर्व्यसनीको शिकार भए। नेपाल कमर्स क्याम्पस मिन भवनबाट स्नातकोत्तर पुरा गरेका विनय लागु औषध दुर्व्यसनमा यसरी फसे कि उनको अधिकांश दिनरात सडकमै बित्न थाल्यो। 3 त म मरे मान्छे, जिउँदो लास भएको व्यक्ति। आफन्त आउँथे, मामाको छोरा नवीन खड्का अमेरिकाबाट फर्केपछि उनलाई पुनर्स्थापना केन्द्रसम्म पुर्यायो। उनी चौभारको रिजमन्ड फेलोसिप नेपाल पुनर्स्थापना केन्द्रमा 3 बसे। पुनर्स्थापना केन्द्रमा बसेपछि उनी अठोट पुरा गर्न लागि परे। उनले व्यवहारिसे व्यवस्थापन तथा पुनरुज्जीवन केन्द्र मार्फत सबलाई सम्मानपूर्वक सद्गतको व्यवस्था गर्न थाले। बस्नेतसँग सुरुवातदेखि सहकार्य गर्दै आएकी पवित्र लामा भन्छिन्, सबको दागबत्तीको लागि जाँदाखेरि अनि सब गृहभित्र छिर्दाखेरि त्यो लास देखेर एकदमै डर लागेको क्या। फर्स्टमा त कुहिएको लासहरू हुन्थे, किरा परेको लासहरू हुन्थे, होइन, यसरी हात निकाल्दाखेरि हात आउँथ्यो, खुट्टा निकाल्दाखेरि खुट्टा आउँथे। उहाँले यति माया गर्नुहुन्थ्यो नि त्यो लासलाई, कसैले यताउति गरेको पनि उहाँलाई मन पर्दैन रहेछ क्या, एकदमै रिस उठ्ने क्या, यति माया गर्ने मान्छे क्या। उनको कामबारे सुरुमा कसैले चासो नदिएकोमा बिस्तारै सबैले उनको कामलाई चासोका साथै साथ पनि दिन थाले। बस्नेतले आजभन्दा 7 अघि सुरु गरेको व्यवहारिसे शब व्यवस्थापनको उक्त अभियान अहिले देशका 27 जिल्लामा संस्थागत रूपमै पुगेको छ। उनी अहिलेसम्म 143 व्यवहारिसे शबको आफ्नै खर्चमा सद्गत गरिसकेको बताउँछन्। यो अहिलेसम्म 306 लासहरू भए नेपालगञ्जमा गरिसकेपछि, नेपालगञ्जमा हामीले 4-5 मात्रै भएर 4 लास नेपालगञ्ज होइन, 306 सद्गत गरे, आफ्नो हातले दागबत्ती दिएर 306 व्यवहारिसे लास नेपालगञ्जको 4 शुद्ध गरेर म आफै आउँछु नेपालगञ्जमा। अहिले पनि नेपालगञ्जमै छु होइन, यहाँबाट अब धेरै देश जानु छ, के अरे धेरै जिल्ला जानु छ, हाम्रो त्यो चितवनमा छ अथवा अरू जिल्लामा छन्, त्यहाँको चाहिँ प्रक्रियाहरू मिल्दैछ। अहिले नगरपालिकाले नै गर्छ होइन, तर लगेर गाड्ने होइन कि, कतै व्यवहारिसे लासहरूलाई व्यवहारिसे मान्छेलाई व्यवहारिसे नै बनाएर जाने, यो व्यवहारिसे नै हो भनेर जाने, त्यो सम्मानपूर्वक सम्मानपूर्वक घरको परिवार भरिया जस्तो, घरको परिवार एकजना कमसे कम मन दुख्छ, चित्त दुख्छ नि, लगेर उसले एउटा सम्मान पाओस्। एउटा लासको सद्गत गर्न झन्डै 10,000 भन्दा बढी खर्च हुन्छ। यद्यपि आम्दानीको स्थायी स्रोत छैन, कहिले भएको जग्गा धरोटीमा राखेर, कहिले साथीहरूबाट ऋण लिएर, चढ्दै आएको मोटरसाइकल धरोटीमा राखेर समेत धेरै पटक लासहरूको सद्गत गरेको उनी बताउँछन्। यसका अलावा उनी नेतृत्वको संस्थाले व्यवहारिसे अवस्थाका बिरामीहरूको औषधोपचार समेत गर्दै आएको छ। औषधोपचार गरी आफन्तको पहिचान भएकालाई घर पठाउने र नभएकालाई आफ्नै आश्रममा लगी सेवा गर्दै आएको छ।